नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। रोकिएन कहाली कोरोनाको, हरेक दिन थपिँदो संक्रमितको दरसँगै मृत्यु दर पनि बढ्दा चिन्ता झन थपिएको छ। कोरोनाले अत्याएको त थियो नै, मुलुकमा फेरि अध्यादेश आतंकले उपस्थिति जनाएको छ। वैशाख 27 गते संघीय संसदको बैठक बोलाइसकेको अवस्थामा राष्ट्रपतिले 7वटा अध्यादेश जारी गर्दा विपक्षी दलहरूले त्यसको तीव्र आलोचना गरेका छन्। यता नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मतका लागि बोलाएको संसद बैठकमा विपक्षमा उभिने निर्णय गरेका छन्। यो सँगै नेपालमा पहिलो पटक हवाई माध्यमबाट नेपालको भूभागको सर्वे सुरु गरिएको समाचार पनि आजको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना भाइरस संक्रमणका कारण एकै दिन 55 जनाको मृत्यु, 7587 जनामा कोरोना पुष्टि, थप 1775 जना संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याउने निर्णय, निषेधाज्ञा 46 जिल्लामा विस्तार, थप कडाई गरिने प्रशासनको निर्णय। सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। राष्ट्रपति भण्डारीद्वारा 7वटा अध्यादेश जारी, विपक्षी दलहरूद्वारा चर्को आलोचना। संसद बैठक बोलाइसकेको अवस्थामा सरकारले अध्यादेश आतंक मच्चाएको विपक्षीहरूको आरोप। प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिने क्रममा असफल बनाउने कांग्रेसको निर्णय, सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको तयारी। प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ। र नापी विभागद्वारा लाइडर प्रविधिबाट महाकालीदेखि नारायणी नदीसम्मको हवाई सर्वेक्षण सुरु। आरम्भमा कञ्चनपुरदेखि चितवनसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रफल समेटियो। तयार गर्ने यो प्रविधि हो। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोनाका कारण एकै दिन 55 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा 55 जनाको मृत्यु भएको र हालसम्म नेपालमा कोरोनाका कारण 3417 जनाले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 16131 पीसीआर परीक्षणका क्रममा 7587 र 571 एन्टिजेन परीक्षणका क्रममा 73 जनामा कोरोना पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म 3,51,500 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै थप 1775 जना निको हुँदा हालसम्म 2,87,790 जना निको भएका छन्। हाल नेपालमा 59,798 सक्रिय संक्रमित आइसोलेसनमा र 253 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 25,37,295 वटा पीसीआर परीक्षण गरिएको छ। वैशाख 16 गतेदेखि काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याउने उपत्यकाका 3 जिल्लाका सिडिओको बैठकले निर्णय गरेको छ। मंगलबार उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारीका साथै सुरक्षा निकाय प्रमुखहरूसँगको छलफलले थप एक साता निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई कडाई र कोरोना महामारी नियन्त्रण गर्न मोडालिटी परिवर्तन गर्दै निषेधाज्ञा थप गर्ने निर्णय भएको प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। यसअघि जारी भएको पहिलो चरणको निषेधाज्ञा वैशाख 22 गते राति 12 बजे सकिँदै थियो। यस्तै यो समयमा उपत्यका छाड्नेलाई सहजीकरण गर्ने पराजुलीले बताउनु भएको छ। उहाँले वैशाख 23 गतेदेखि पसल बिहान 9 बजेसम्म मात्रै खोल्न पाइने र बेलुका पूर्ण रूपमा बन्द गरिने पनि बताउनु भएको छ। 23 गते बिहान देखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। अहिले पछिल्लो चरण फेरि एक हप्ता थप गर्ने निर्णय गर्यौं र यसमा अलिकति हामीले
पहिलेको भन्दा अलिकति केही मोडालिटी पनि परिवर्तन गरेका छौँ। अब यो सङ्क्रमण दर अझै तीव्र रूपमा बढ्दै गयो। यसलाई चाहिँ हामी सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। त्यो भएको हुनाले हामीले आम सर्वसाधारण नागरिकहरूको लागि पनि केही चाहिँ अब अलिकति नियमहरू परिवर्तन गरेका छौँ। नागरिकलाई अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई कडाई गरिने पनि पराजुलीले जानकारी दिनुभयो। पराजुलीका अनुसार बैंक तथा वित्तीय संस्थामा केन्द्रीय कार्यालयको हकमा 20% कर्मचारी र शाखामा 25% कर्मचारी राखेर सञ्चालन गर्न पाइनेछ। सरकारी कार्यालय, मन्त्रालय र विभागमा 40% कर्मचारीबाट सेवा प्रवाह गरिने उहाँले बताउनुभयो। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि आज थप 4 जिल्लामा निषेधाज्ञा जारी गरिएपछि जिल्लाको संख्या 46 पुगेको छ। गृह मन्त्रालयका अनुसार निषेधाज्ञा जारी भएको मध्ये 10 जिल्लामा आंशिक र बाँकी 36 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा जारी छ। गत 13 वैशाखको मन्त्री परिषदको बैठकले काठमाडौँ उपत्यका र तराईका जिल्लामा 500 भन्दा बढी तथा पहाडी र हिमाली जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमितको संख्या भए प्रमुख जिल्लाधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने निर्णय गरेको थियो। हाल नेपालका 33 जिल्लामा कोरोना संक्रमणको अवस्था बढ्दो रूपमा देखिएको छ, जसमध्ये 12 जिल्लामा 500 बढी सक्रिय संक्रमित रहेका छन् भने अन्य 21 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कञ्चनपुरमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि महाकाली अस्पतालमा आइसियुमा रहेका बिरामीको उपचारका लागि अक्सिजनको अभाव भएको छ। अहिले अस्पतालमा रहेको अक्सिजन प्लान्टबाट 8 देखि 10 सिलिन्डर मात्रै उत्पादन हुन्छ, तर हाल एक दिनमा 35 देखि 40 सिलिन्डर आवश्यकता पर्दछ, जसका कारण समस्या उत्पन्न भएको हो। महाकाली अस्पतालको आइसियुमा रहेका बिरामीको उपचारका लागि अक्सिजनको अभाव भएको छ। अक्सिजनको कमी छ। अहिले कमी भयो भने अब यसपछि 1-2 महिनापछि 2-4 हप्तापछि त के होला, यसको चाहिँ तुरुन्तै चाहिँ गर्नुपर्ने देखिरहेछ। र जति पनि अक्सिजनका बिमारीहरू छन् थपिएका, उहाँहरूलाई यो अपुग भएर हाम्रो 35 देखि 40 सम्म एक दिनमा चाहिँ सिलिन्डर राख्ने अवस्था भएको छ। अहिले कञ्चनपुर जिल्लामा अक्सिजनको अभाव देखिएको छ। यद्यपि सिलिन्डरको सङ्ख्या अत्यन्त न्यून थियो। हिजो अस्तिसम्म 54 वटासम्म थियो, आज 84 वटासम्म सिलिन्डर पुग्यो। अक्सिजन प्लान्ट निर्माण र दक्ष जनशक्तिलाई परिचालन गर्न नसके भोलि इन्डिया र इटाली जस्तै भयावह स्थिति नहोला भन्न सकिन्न। तसर्थ यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभीगञ्ज सुरेश भट्ट, कञ्चनपुर। आइतबार रातैदेखि बर्दियामा जारी गरिएको निषेधाज्ञा कार्यान्वयनका लागि प्रहरीले सक्रियता बढाएको छ। निषेधाज्ञा प्रभावकारी नभएको गुनासो बढेपछि जिल्ला प्रहरी कार्यालय बर्दियाले निगरानी बढाएको हो। यसैबीच प्रहरीले मंगलबारसम्म 410 मोटरसाइकल, 214 साइकल, 140 वटा चारपाङ्ग्रे सवारी साधन र बिना काम बजार डुल्ने 1122 जनालाई कारबाही गरेको छ। बर्दिया जिल्लाको जुन निषेधाज्ञा लगाइएको छ, जिल्लाभरका बजारहरूमा तकरिबन 400 प्रहरीलाई खटाएर यसको अनुगमन भइरहेको जनाएको छ। अनावश्यक रूपमा हिँड्ने चाहिँ सवारी साधनहरूलाई पनि हामीले नियन्त्रण लिएर होल्डमा राख्ने चाहिँ निर्देशन दिइसकेका छौँ र जिल्लाभरि यो काम चाहिँ भइरहेको छ। विभिन्न ठाउँहरूमा चाहिँ गाडीहरू होल्डमा परेका छन्, व्यक्तिहरू पनि होल्डमा परेका छन् र यो क्रम चाहिँ हामी यो निषेधाज्ञाभरि जारी राख्दछौँ र यो मुभमेन्टलाई चाहिँ हामी पूर्ण रूपमा चाहिँ कन्ट्रोल गर्ने काममा मेरा प्रहरीहरू चाहिँ सबै खटिरहेका छन्। बर्दिया जिल्लामा कोरोना संक्रमितहरूको संख्या एकाएक बढेपछि तातेको प्रहरी प्रशासनले यसलाई कतिसम्म निरन्तरता दिने हुन् भन्ने कुरा त समय नै पर्खिनुपर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। हामी निरन्तर न्युजमा छौं। औषधि व्यवस्था विभागले कोरोना संक्रमित बिरामीको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको अभाव हुन नदिने जनाएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीका बारेमा अनुगमन गर्न गठित उपसमिति बैठकमा विभागका महानिर्देशक भरत भट्टराईले 3000 भाइल काठमाडौँ आइपुगेको र अरू भाइल पनि नेपालमा ल्याउने क्रम जारी रहेको बताउनुभयो। रेमडेसिभिर कोभिड-19 का गम्भीर बिरामीलाई प्रयोग हुने औषधि हो। त्यस्तै महानिर्देशक भट्टराईले 3 महिनालाई पुग्ने कोभिड र नन कोभिडका लागि
अन्य औषधि मौजदात रहेको पनि जानकारी दिनुभएको छ। औषधि अभाव हुन नदिन विभागले विभिन्न निकायसँग समन्वय गरेर पर्याप्त औषधि भित्र्याउने तयारी गरिरहेको उहाँको भनाइ छ। भट्टराईले औषधिमा कालोबजारी हुन नदिन आफूहरू सचेत रहेको पनि बताउनुभयो। मैले खालि के भने त्यहाँ प्रयोग हुने इमर्जेन्सी टाइपको औषधि लगायत अन्य औषधिहरू पनि जुन नन कोभिड पनि हुन्छन् ती औषधिहरूको हकमा चाहिँ मैले त्यसको सर्वसुलभ एफोर्डेबल प्राइसमा त्यसलाई एभाइलेबल गराउने दायित्व चाहिँ मेरो। एनसिडीको मेडिसिनहरू चाहिँ हरूको करिब उहाँहरूले भनेअनुसार मैले जुन उहाँहरूको भनेअनुसार चाहिँ हरूको अहिले चाहिँ हामीसँग 3-4 महिना पुग्ने स्टक चाहिँ रहेको छ। बैठकमा उपसमिति संयोजक जीवनराम श्रेष्ठले कोरोनाका बिरामीलाई आवश्यक औषधि अभाव हुन नदिन विभागले आवश्यक समन्वय र तयारी गर्नुपर्नेमा जोड दिनुभयो। पर्याप्त मात्रामा छ, कुनै त्यस्तो चाहिँ समस्या हुँदैन भनेर हाम्रो चाहिँ मन्त्रालयको तर्फबाट जवाफ दिनुभयो। तर पर्याप्त होइन, यहाँ चाहिँ अब पहुँच भएका मान्छेहरूले पनि लिन गाह्रो भएको छ। सर्वसाधारण नागरिकको त अब हामीले कुरै नगर्नु, जसको पहुँच नै छैन, कसैलाई चिन्दैन, तिनीहरूले त अब यो रेमडेसिभिरको खोल पनि देख्न पाउँदैन। उहाँले कोरोना संक्रमितको उपचारको अवस्थाका बारेमा विभिन्न अस्पतालको अनुगमन गरिने पनि जानकारी दिनुभएको छ। संसदको विशेष अधिवेशन आह्वान गरेपछि संसद सचिवालयले सांसदहरूको पीसीआर परीक्षण गर्न भएको छ। संघीय संसदका सबै सांसदहरूको बुधबार र बिहीबार पीसीआर परीक्षण हुन लागेको हो। संघीय संसदका सबै सांसदहरूको यही वैशाख 22 र 23 गते संसद भवन नयाँ बानेश्वरमा बिहान 10 देखि साँझ 5 बजेसम्म पीसीआर विधिबाट कोभिड परीक्षण हुने सभामुखका प्रेस सल्लाहकार श्रीधन्य पानेले बताउनुभयो। सचिवालयका कर्मचारी, आईसीसीका कर्मचारी, मर्यादा पालक लगायतको पनि स्वाब टेस्ट हुनेछ। उनले संसद सचिवालयले उपस्थितिका लागि सबैमा अनुरोध गरेको जानकारी पनि दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार 7वटा अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, 2078 फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078 लगायत जारी गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी गर्नुभएको हो। पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकमा अध्यादेश पेश हुन सकेका थिएनन्। विपक्षी दलहरूले भने अध्यादेश जारी गरिएको विषयलाई लिएर चर्को आलोचना गरेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रेस विज्ञप्ति जारी गर्दै अध्यादेश मार्फत शासन चलाउन खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। उनीहरूले सरकारले संसद बैठक बोलाइसकेको अवस्थामा अध्यादेश ल्याएर सरकारले अध्यादेश आतंक नै मचाउन खोजेको आरोप समेत लगाएका छन्। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मतमा असफल बनाउने निर्णय गरेको छ। आज सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी सहितको बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मतमा असफल बनाउन पहल गर्ने निर्णय गरेको हो। त्यसका लागि अन्य दलसँग पनि छलफल गर्ने निर्णय भएको बैठकपछि कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जानकारी दिनुभएको छ। महतले वैशाख 27 गते संसदमा प्रधानमन्त्रीले विश्वासको मत लिँदा कांग्रेस त्यसको विपक्षमा उभिने बताउनुभयो। विश्वास मतको प्रयोजनको लागि भनेर यो संसद बोलाउने जुन चाहिँ काम भएको छ, त्यस कारण यो सरकारलाई यो ओलीजीलाई यसमा चाहिँ फेल गराउने, यो विश्वास मतमा फेल गराउनेको लागि हामी लाग्ने कुरा भएको छ। त्यस्तै कांग्रेसले सरकारले संसद छलेर अध्यादेश ल्याएकोमा पनि भर्त्सना गरेको छ। केन्द्रको निर्देशनमा प्रदेशमा अल्पमतमा पुग्दा पनि मुख्यमन्त्री राख्ने काम गरेर संवैधानिक मान्यता भत्क्याउने काम भएको भन्दै त्यसमा पनि कांग्रेसले आपत्ति जनाएको छ। जबरजस्ती जस्तो लुम्बिनी प्रदेशकै हकमा
त्यहाँ मुख्यमन्त्री राखिराख्ने यो केन्द्रकै निर्देशनमा यो जुन खाले क्रियाकलाप असंवैधानिक क्रियाकलाप प्रधानमन्त्रीको मार्फतबाट भइरहेका छ त्यसको व्यापक हामीले चाहिँ समीक्षा गर्यौं र त्यसलाई हामीले भर्त्सना गरेका छौं। पार्टीको 14औं महाधिवेशन कार्यतालिका अनुसार नै गराउने पनि उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बैठकले विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने प्रधानमन्त्रीको कदमको आशय र उद्देश्य राम्रो नदेखिएको निष्कर्ष पनि निकालेको छ। विश्वासको मत लिने प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो नदेखिएको भन्दै यसलाई दलहरू र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिन आवश्यक रहेको निष्कर्ष निकालेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा भएको घटना असंवैधानिक भएको निष्कर्ष बैठकले निकाल्दै लुम्बिनीको सरकारलाई अवैधानिक घोषणा गरेको छ। त्यस्तै गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रमुख पदबाट मुक्त गरिनु संविधानको भावना विपरीत स्वेच्छाचारी भएको ठहर गरेको पनि प्रवक्ता श्रेष्ठले बताउनुभयो। र अर्को प्रदेशको प्रमुखलाई जसरी बलजफ्ती बिना कारण बिना औचित्य पदबाट मुक्त गरिएको छ र नयाँ नियुक्ति गरिएको छ, यसलाई संविधानको भावना लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ। फागुन 23 को सर्वोच्च अदालतको आदेश अनुसार चैत 23 भित्र नै विश्वासको मत लिनुपर्छ भनेर आफूहरूले भने पनि नलिएको र अहिले नियमित अधिवेशन बोलाउने समय भएको उहाँको भनाइ छ। बैठकले संविधान र लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपील गर्ने निर्णय पनि गरेको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। बिना कारण, बिना प्रसंग र हठात रूपमा सनक्का भरमा सरकारले एकपछि अर्को प्रदेश प्रमुखहरूको बर्खास्तीलाई धेरैले आलोचना गरेका छन्। पछिल्लो पटक सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकी र सुदूरपश्चिम प्रदेशका प्रमुख बर्खास्त गर्दै नयाँ प्रदेश प्रमुख नियुक्त गरिनुलाई अनुदार लोकतन्त्रको ज्वलन्त उदाहरण भएको टिप्पणी समेत हुन थालेको छ। एक रिपोर्ट। नेपालले अभ्यास गरिरहेको 3 तहको स्थानीय, प्रदेश र संघीय सरकार नेपालको संविधान 2072 को मौलिक विशेषता हो। यी तीनै सरकारले आफ्नो शक्ति संविधानले निर्दिष्ट गरेको पाटोबाट पाएका छन्। तर पछिल्लो समय संघीय सरकारले आफू खुसी बारम्बार एक्कल काटे निर्णय गरेर प्रदेश सरकारको अवधारणा माथि बल मिच्याइ गरिरहेको भन्दै सरकारको कदम विरुद्ध प्रश्न उठेको छ। एमाले र माओवादी एकीकरण भएको बेला भागबण्डामा नियुक्ति पाएका माओवादी नेताहरू गण्डकी प्रदेश प्रमुख अमिक शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला त्रिपाठीलाई हटाएर ओलीले सीता पौडेल र गङ्गानारायण यादवलाई नियुक्ति गरेको यो पहिलो घटना भने होइन। यसअघि 2076 कार्तिक 27 मा पहिलो पटक नियुक्ति गरिएका 7 प्रदेशमा प्रमुख बर्खास्त गरी नयाँ नियुक्त गरिएको थियो। त्यसैगरी गत पुस 5 गतेपछि तत्कालीन नेकपामा आएको विग्रह र फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादीलाई अलग गराएपछि ओलीले पुनः प्रदेश 2 मा माओवादीका तर्फबाट नियुक्ति पाएका तिलक परियारलाई हटाएर राजेश अहिराजलाई नियुक्त गरेका थिए। सरकारले यस प्रकारको निर्णय पूर्वाग्रह र दुराग्रहपूर्ण तथा भविष्यका लागि गलत नजिर स्थापित गर्ने प्रकृतिको गैर राजनीतिक कदम भएको राजनीतिक विश्लेषकहरूको जिकिर छ। धेरै डिस्टर्ब प्रधानमन्त्रीले चाहिँ यति धेरै चाहिँ प्रदेशमा धेरै हस्तक्षेप गर्ने हातमा जरुरी थिएन नि। उहाँसँग गर्नुपर्ने अरू कामहरू थिए। उहाँले चाहिँ उहाँहरूको डराउनु पनि भयो। प्रदेशमा चाहिँ सरकार ढल्लै गयो भने केन्द्रमा पनि सरकार ढल्छ भन्ने एउटा मनोवैज्ञानिक त्रासमा बस्नुभयो होला। तर त्यस्तो त्रासमा बस्नुपर्ने मलाई जरुरी देख्दिनँ म। उसो त प्रदेशको सर्वोच्च आसनमा विराजमान
प्रदेश प्रमुख आफू बहालमा रहेको प्रदेशमा संघीय सरकारको प्रतिनिधित्व गर्ने आलङ्कारिक पद हो। तैपनि यसमार्फत संघीय सत्तारूढ नेतृत्वले आफ्नो शक्तिको दुरुपयोग गर्न प्रयासरत रहेको प्रष्ट हुन्छ। अहिलेसम्म कुनै प्रदेशको मुख्यमन्त्री फेरिएको छैन, तर छोटो समयमै प्रदेश प्रमुखहरू फेरिए। यसरी फेरिनुको एउटै अन्तर्य प्रधानमन्त्रीको निकृष्ट राजनीतिक स्वार्थ रहेको विश्लेषकहरूको तर्क छ। कहिले घररा उद्घाटन गर्नुहुन्छ, कहिले प्रदेश प्रमुख हटाउनुहुन्छ। यो अहिले नेपाली जनताको प्राथमिकतामै छैन, यो कसैलाई चासै छैन। उहाँ अहिले चाहिँ मलाई जे काम गर्दै हुनुहुन्छ त्यो काम चाहिँ के छ भन्दाखेरि चाहिँ 5 वर्षपछि गरे पनि हुन्छ, 5 महिनापछि गरे पनि हुन्छ। त्यसै कारणले प्रधानमन्त्री समग्र रूपमा उहाँको सोच चिन्तन र दिशा चाहिँ गलत बाटो। यति बेला राष्ट्रपतिको भूमिका नै विवाद र बहसको केन्द्रमा रहँदै आएको छ। यस्तोमा राष्ट्रपतिको दूतको रूपमा प्रदेश प्रमुखको लिग कोर्न नसक्नुले सरकारको नियतमाथि आशंका उब्जाएको छ। गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख पद मुक्त भएसँगै त्यो ठाउँमा नयाँ पात्रलाई नियुक्ति मिलेको छ। तिनीहरू किन र कुन अपराधका कारण पद मुक्त गरिनुपर्ने परिस्थिति पैदा भयो भन्ने मुख्य प्रश्न हो। आम नागरिकको कर खाने पात्रहरू पद मुक्त हुँदा र नयाँ नियुक्ति हुँदा अवश्य कारण खुलाउनु पर्ने होइन र सरकार। न्युज 24 टेलिभिजनका लागि राजीव खत्रीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिन लागेपछि त्यसको ठूलै परकम्प जनता समाजवादी पार्टीमा देखिएको छ। लुम्बिनी प्रदेशमा जसपा भित्रको विवाद छताछुल्ल भएकै थियो। लुम्बिनीबाट सुरु भएको जसपा भित्रको विवाद प्रधानमन्त्री ओलीको पक्षमा केन्द्रमा पनि जसपा विभाजित हुने संकेत देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री ओलीले दल विभाजनका लागि सहज हुने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन लागेको सुइको पाएपछि रातारात एकीकरण भएको मधेस केन्द्रित दुई दल पुनः विभाजनको नजिक पुगेका छन्। अहिले जसपाको जुन तरिकाले जसपाभित्र स्थिति विकसित भइरहेको छ त्यसले गर्दाखेरि जसपा चाहिँ फुट्ने संघारमा गयो कि जस्तो लाग्छ। जनता यसको विपक्षमा छ। त्यसकारणले हामी चाहिँ के प्रयासमा छौं भने कि हाम्रा नेताहरू बसेर छलफल गरेर यसको समाधान निकाल्नुपर्छ। एक वर्ष अगाडि ओलीकै कारण एक हुन बाध्य भएका तत्कालीन राजपा र संघीय समाजवादी दल अहिले भने ओलीको पक्षमा उभिने कि विपक्षमा भन्ने विषयमा विभाजित छन्। पार्टीको यो ढुलमुले चरित्रका कारण लुम्बिनी प्रदेशमा पूर्व राजपाका 4 सांसद सरकारमा गएपछि बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले कारबाही गरेको थियो। तर सो कारबाही अवैधानिक भएको भन्दै जसपाका अर्का अध्यक्ष महन्त ठाकुर पक्षले निर्वाचन आयोगको ध्यानाकर्षण गराएको थियो। जसपामा अहिले दुवै समूहले आफ्नो पक्षमा सांसदहरूलाई तान्ने खेल सुरु गरेका छन्। ठाकुर पक्षले कार्यकारिणी समिति र सांसदहरूको हस्ताक्षर संकलन गरिसकेको छ, तर उनीहरू बाहिर भने यो कुरा बताउन तयार छैनन्। ठाकुर पक्ष पार्टीभित्र भिन्न मत भए पनि पार्टी नफुट्ने दावी गर्छ, तर अर्का अध्यक्ष भट्टराई र उपेन्द्र यादव पक्ष भने पार्टी विभाजनको नजिक रहेको निष्कर्षमा पुगेको छ। अध्यक्ष भट्टराई निकटहरूले पार्टी फुट नजिक रहेको र त्यसका लागि पैसाको चलखेल समेत सुरु भएको टिप्पणी गर्न थालेका छन्। सबै पार्टीभित्र यहाँ चाहिँ नि एउटा लाइनबाट अर्को लाइन, एउटा पार्टीबाट अर्को पार्टी। अहिले यो जुन कोरोना भाइरसको नि अहिले एउटा के भन्ने आइरहेछ भने युएनले नै भनिरहेछ यो भेरिएन्ट भाइरस छ नि, विभिन्न रूप लिएको भाइरस इज मोर डेन्जरस भनिरहेछ। त्यो झन् एकदम आक्रामक छ, त्यो झन् सङ्क्रमणकारी छ भने जस्तै नेपालमा पनि कोरोना मात्रै होइन कोरोना भेरिएन्टले सबै पार्टीभित्र चाहिँ नि बसेको छ र त्यसको नाइके को हो त भन्दाखेरि केपी ओली। उसो त पूर्व राजपाका सांसद महेन्द्र राय यादवले ठाकुरको साथ छाडेका छन्। अरू केही सांसदहरूले पनि गुट बदल्न सक्ने देखिन्छ। लुम्बिनी प्रदेशसभामा विभाजित जसपा ओलीले विश्वासको मत लिँदा कुन तहमा विभाजित हुन्छ त्यो हेर्न भने वैशाख 27 कुर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। नापी विभागले आकाशबाट गरिने लाइडर प्रविधिबाट महाकालीदेखि नारायणी नदीसम्मको 20,000 वर्ग किमी क्षेत्रफलको हवाई सर्वेक्षण सुरु गरेको छ। यो प्रविधि भौगोलिक धरातलको यथार्थ नाप नक्सा र स्वरूप पत्ता लगाउने अत्याधुनिक प्रविधि हो। विभागले 3D त्रिआयामिक भौगोलिक स्वरूप अर्थोफोटो अर्थात् फोटो नक्सा तयार पार्न सर्वेक्षण सुरु गरेको छ। एक रिपोर्ट।
नापी विभागले मंगलबार लाइडर प्रविधिबाट कञ्चनपुरदेखि चितवनसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रफलको हवाई सर्वेक्षण सुरु गरेको छ। विभागका अनुसार यस सर्वेक्षणमा विशेष खालको क्यामेरा र सेन्सर जडित विमानको प्रयोग गरिन्छ। जब क्यामेरा र सेन्सरले विभिन्न संकेत धरातलमा फ्याँक्छन् तब ती संकेत जमिनका विभिन्न स्थानमा मेसिन सहित गाडिएको सैटेलाइट पिल्लरमा ठोकिँदै पुनः सेन्सरमै तस्बिर सहित पुग्छन्। यसरी तयार हुने तस्बिर डिजिटल टेरेन मोडलका हुन्छन्। यी डाटा विकास निर्माण कार्यका लागि निकै उपयोगी हुने विभागको दाबी छ। केन्द्रमै बसेर हामीलाई चाहिएको कुरा विदिन मिलिमिटरमा हामी चाहिँ आउटपुट निकाल्न सक्ने अवस्थामा रह्यौँ। सेन्सरबाट चाहिँ निस्केका रेहरू जमिनमा ठोकिएर फर्केर गएर पुनः क्यामेरामा रेकर्ड भएपछि त्यसको आधारमा प्रत्येक बिन्दुको उचाइको जानकारी प्राप्त गरिकन हामीले DEM डिजिटल एलिभेसन मोडल र अर्थोफोटो म्याप तयार गर्ने यो प्रविधि हो। यति धेरै क्षेत्रफलमा लाइडर प्रविधिबाट हवाई सर्वेक्षण थालिएको यो नेपालमै पहिलो पटक हो। लाइडर सर्वेक्षणबाट योजनाहरूको प्रभावकारिता समेत अभिवृद्धि हुन गई विकास निर्माणका लागि आवश्यक प्रारम्भिक सर्वेक्षण कार्य गर्न पर्दैन। मंगलबार गौतम बुद्ध विमानस्थलमा आयोजित कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले लाइडर सर्वेक्षणको शुभारम्भ गर्दै डिजिटल नेपाल निर्माणमा यस सर्वेक्षणले ठूलो योगदान पुर्याउने बताउनुभयो। नेपाल सरकारले डिजिटल नेपालमा जाने भनेर घोषणा गरिसके पछाडि हामी हरेक हिसाबले हरेक ठाउँमा यस्ता प्रवृत्ति भित्र्याउँदै प्रवृत्तिलाई हामीले उपयोग गर्दै गरेका छौँ, अगाडि बढिरहेका छौँ। लाइडर सर्वेक्षणबाट डाटाहरू उपलब्ध भएपछि विकास निर्माणका कार्यहरू जलविद्युत, सडक, खानेपानी, सिंचाई, दैवी प्रकोप पूर्वानुमान, सुरक्षा रणनीति लगायत कामका लागि सर्वेक्षण गर्दा फिल्डमै पुग्नुपर्ने बाध्यता हुँदैन। मन्त्रालयका सचिव टेकनारायण पाण्डेका अनुसार भैरहवा, नेपालगञ्ज र धनगढी गरी 3वटा पोइन्टबाट पहिलो चरण सर्वेक्षण गरिनेछ। सुदूरपश्चिम प्रदेशको केही नेपालगञ्ज बेस्टबाट हुने हो भने सुदूरपश्चिमको बाँकी क्षेत्रको धनगढी बेस्टमा रहेर त्यसरी सर्वेक्षण हुन्छ र यो तराईका जिल्लाहरू मूलतः तराईका जिल्लाहरू भए सँगसँगै चुरे रेन्जको केही पहाडी जिल्लाहरू पनि त्यसले कभर गर्छ। नापी विभागका अनुसार यसअघि फिल्ड सर्वेक्षण गरिसकिएको छ। पहिलो चरणमा कञ्चनपुरदेखि चितवनसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रको लाइडर सर्वेक्षण चालु आर्थिक वर्ष सक्ने योजना छ। दोस्रो चरणमा पूर्वी तराईका जिल्लाको सर्वेक्षण गरिनेछ। पहिलो चरणको सर्वेक्षणका लागि फ्रान्सबाट आर्थिक सहयोग र विमान सहितको प्राविधिक विशेषज्ञ टोली आएको छ भने दोस्रो चरणको लाइडर सर्वेक्षणका लागि जापानको जाइकाले सहयोग गर्ने जनाइसकेको छ। न्युज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। मंगलबार शेयर बजार झिनो अंकले बढे पनि कारोबार रकम भने फराकिलो अन्तरले घटेको छ। आइतबार र सोमबार लगातार 7.5 अर्ब बढीको शेयर किनबेच भएकोमा मंगलबार भने 6 अर्ब रुपैयाँको मात्रै शेयर किनबेच भएको छ। अघिल्लो 2 दिनको तुलनामा करिब 1.5 अर्ब रुपैयाँ कमी भएको हो। कारोबारमा आएका कम्पनी मध्ये 100 भन्दा धेरै कम्पनीको शेयर मूल्य बढेको छ, तर निप्से परिसूचक भने 1.94 अंक मात्रै बढेर 2654 बिन्दुमा पुगेको छ। निप्से सूचक झिनो अंकले मात्र बढे पनि कारोबार रकममा भने गिरावट आएको छ। कारोबारमा आएका मध्ये करिब 10 कम्पनीको शेयर मूल्य 10% बढे पनि शेयर बजार भने 1 अंक मात्रै बढेको छ। 213 कम्पनीको 1 करोड 30 लाख किता शेयर 6 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएका छन्। समता घरेलु लघुवित्त, महिला लघुवित्त, विशाल बजार कम्पनी, सपोर्ट लघुवित्त, राधि जलविद्युत, रुरु जलविद्युत, सिक्टी हाइड्रो, युनाइटेड मोदी हाइड्रो र पञ्चकन्या माई हाइड्रो पावरको शेयर मूल्य करिब 10% बढेको छ। युनिभर्सल पावर कम्पनीको शेयर मूल्य समेत करिब 9% बढेको छ। नेपाल क्रेडिट एन्ड कमर्स एनसीसी बैंकको सर्वाधिक 23 करोड रुपैयाँको शेयर किनबेच हुँदा अरुण काबेली पावरको करिब 21 करोड 83 लाख, ग्रामीण विकास लघुवित्तको करिब 16 करोड 90 लाख, नेफ्राको 16 करोड 48 लाख र अपी पावरको 14 करोड 67 लाख रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक।
कोरोना भाइरस संक्रमणका कारण एकै दिन 55 जनाको मृत्यु, 7587 जनामा कोरोना पुष्टि, थप 1775 जना संक्रमण मुक्त। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञालाई 29 गतेसम्म लम्ब्याउने निर्णय, निषेधाज्ञा 46 जिल्लामा विस्तार, थप कडाई गरिने प्रशासनको निर्णय। सबैले चाहिँ यो निषेधाज्ञाको पालन गर्नुपर्ने हाम्रो दायित्व हुन्छ, कर्तव्य हुन्छ। राष्ट्रपति भण्डारीद्वारा 7वटा अध्यादेश जारी, विपक्षी दलहरूद्वारा चर्को आलोचना, संसद बैठक बोलाइसकेको अवस्थामा सरकारले अध्यादेश आतंक मच्चाएको विपक्षीहरूको आरोप। प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिने क्रममा असफल बनाउने कांग्रेसको निर्णय, सरकारलाई दिएको समर्थन फिर्ता लिने माओवादी केन्द्रको तयारी। प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ। र नापी विभागद्वारा लाइडर प्रविधिबाट महाकालीदेखि नारायणी नदीसम्मको हवाई सर्वेक्षण सुरु, आरम्भमा कञ्चनपुरदेखि चितवनसम्मको 20,000 वर्ग किलोमिटर क्षेत्रफल समेटियो। तयार गर्ने यो प्रविधि हो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।